स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा पर्सामा राजनीतिक दलहरूको सक्रियता था, बढ्न थालेको छ राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि ओडा ओडामा प्रचार प्रसार कार्यालय स्थापना गरेका छन् केन्द्रीय स्तरका नेतालाई बोलाउने र रा राजनीतिक प्रभाव तयार गर्ने कार्यक्रमले पनि जिल्लामा चुनावी माहौल तात्एको स्पष्ट हुन्छ तराईमा गर्मीसँगै चुनावी सरगर्मी पनि बढेको छ एमाले काङ्ग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी लगायत सबै दलले चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन् प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पर्साका ग्रामीण भेगमा सङ्गठन विस्तार गर्दै पार्टी प्रवेश कार्यक्रमलाई जोड दिइरहेको छ जिल्लाका विभिन्न नेता कार्यकर्तालाई काठमाडौँसम्म पुर्याएर पनि पार्टी प्रवेश गराइरहेको छ त्यस्तै नेकपा एकीकृत समाजवादी सहित अन्य राजनीतिक दलहरूले पनि जिल्लामा चुनावी गतिविधि बढाउँदैछन् राजनीतिक दलहरूले चुनावलाई लक्षित गरी पार्टी प्रवेश प्रशिक्षण सङ्गठन विस्तारका कार्यक्रम गरिरहेका छन् स्वतन्त्र उम्मेद्वारको चाहना राख्नेहरू पनि व्यक्ति व्यक्तिसँगको भेटघाटमा व्यस्त देखिन्छन् जिल्लामा एक महानगरपालिका तिन नगरपालिका र दसवटा गाउँपालिका गरी चौधवटा स्थानीय तह रहेका छन् वर्षामा हालसम्म सत्ता गठबन्धन मध्येको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेकका सबै पार्टीका अध्यक्ष र शीर्ष नेताहरू आइसकेका छन् चैत दस गते लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो वीरगन्ज पुगेर नेता कार्यकर्तालाई प्रशिक्षण दिँदै स्थानीय तहको निर्वाचनमा जित्ने गरी खटन निर्देशन नै दिनुभयो यस्तै चैत सातमा मधेस आन्दोलनका चर्चित नेता राजेशमान सिंह जनता समाजवादी पार्टीमा प्रवेश गर्नुभएको छ गत सोमबार वीरगञ्जमा आयोजित वृहत पार्टी प्रवेश कार्यक्रममा नेता सिंह जसपा प्रवेश गर्नुभएको हो उहाँलाई जसपाका अध्यक्ष द्वै उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले टिका र माला लगाएर पार्टीमा स्वागत गर्नुभएको थियो नेता सिंहले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरी एमाले जाने तयारी गर्नुभएको थियो तर एमाले आफूभन्दा पहिले नै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सराबगीलाई पार्टी प्रवेश गराएपछि उहाँ असन्तुष्ट भएर जसपा प्रवेश गर्नुभएको हो उहाँले आफूले मधेसको मुद्दा नछोडेको बताउनुभयो मधेसी दलहरूले मधेसको मुद्दा सम्बोधन गराउन लाग्ने उहाँको भनाइ छ वीरगञ्ज जस्तो सहरको विषयमा त्यस्तो भ्रष्टाचारीलाई पार्टीमा ल्याइन्छ भने यत्रो मधेसको ठुलो मुद्दामा त झन् चाहिँ नि एमाले झन् चाहिँ नि हाम्रो पूर्ण रूपमा हाम्रो विश्वासमा खराउतिन्छ भने हामीलाई लाग्दै लाएन किनभने एउटा हुन्थ्यो नि ठिक छ तपाईँको कोही कसैलाई पनि पार्टी प्रवेश गराउने भन्दा अगाडि त मलाई टाइम दिएको नि त मसँग किन त्यत्रो जेलेस त पक्कै पनि मतलब चाहिँ नि यहाँ यहाँ आएको भए पनि काम गर्न दिन दिँदैन थियो तर यही सोचले चाहिँ हामीहरू त ग्रास रुटमा खट्ने व्यक्ति हामीहरू जनताको बिचमा रहेर काम गर्ने व्यक्ति भोलि मलाई त्यसैबाट वञ्चित गराउँछ गराइ गराउन सकिन्छ भने त्यसमा रहेर म के गर्छु यही सोचले चाहिँ नि हामीहरूले चाहिँ सम्पूर्ण टिम बसेर चाहिँ नि एमालेमा एमाल नजाने एमाल निर्णय गरेका हो म बारम्बार भन्दै पनि आएको छु र पुनः पनि भन्न चाहन्छु हाम्रो गन्तव्य त्यही हो हामीहरूले मधेसको मुद्दा छोडेको छैनौँ हामीले आदिवासी जनजाति दलित मुस्लिमको लागि जुन चाहिँ नि संविधानमा सुनिश सुनिश्चित हुनुपर्ने जुन मागहरू छ त्यसलाई चाहिँ नि सुनिश्चित गराएरै छाड्छौँ यही कुरा थियो कि मतलब चाहिँ नि हामीहरूको सोच के थियो भने चाहिँ हामीहरू चाहिँ नि सायद एमालेमा गयो भने फास्ट ट्र्याकमा हुन्छ भन्ने सोच थियो त्यसको जस्ट अपोजिट हुन पुग्यो अब लेटै भयो भने पनि मलाई लाग्छ मधेसी दलहरूले नै यो चाहिँ नि माग चाहिँ नि सुनिश्चित गराउँछ जस्तो मलाई लाग्छ गत 26 फागुनमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले पर्साको पोखरिया नगरपालिकाका मेयर दीपनारायण रौनियारलाई काङ्ग्रेसमा प्रवेश गराउनुभयो रिजवान अन्सारी नेतृत्वको नेपाल सङ्घीय समाजवादी पार्टीबाट मेयर बनेका रौनियार आगामी स्थानीय तह निर्वाचनमा टिकटका लागि नै काङ्ग्रेस प्रवेश गरेको चर्चा छ त्यसैगरी बिरगन्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावी नेकपा एमालेमा प्रवेश गर्नुभयो नगर प्रमुख सराबगीसँगै बाराको आदर्श कोटवाल गाउँपालिकाका अध्यक्ष लगायतलाई पनि एमाले अध्यक्ष केपी ओलीले पार्टी प्रवेश गराउनुभयो भिरगञ्ज महानगर प्रमुख सराबगीले एमाले अध्यक्ष ओलीले लिपुलेकलाई नेपाली नक्सामा हालेर रा, नेपालको राष्ट्रियताको पहिचान स्थापित गराएकाले आफू त्यसबाट प्रेरित भएर एमाले रोजेको बताउनुभयो यहाँ कोही मधेस विरोधी र मधेसको दुश्मन होइन मधेस आन्दोलन आफैमा मधेसका जनताको पहिचानको लागि भएको थियो र त्यसमा हामी सरिक थियौँ र मधेसका जनताले त्यो गरेको आन्दोलनको उपलब्धि हो आज देशभरिमा मधेसीहरूले पहिचान पाएका छन् र नेपालको सबभन्दा ठुलो राजनीतिक दल कुनै ताका नेकपा एमाले मधेसका मुद्दालाई सम्बोधन गर्न हिचकिचाएको थियो तर अहिले नेकपा एमाले आफै रूपान्तरित भएर आएको छ अब मधेसको कुरा यानि कि मधेसको पहिचान प्राप्त भइसकेपछि मधेसको विकास कसरी हुन्छ त्यो ठुलो मुद्दा हो र अहिले नेकपा एमाले एउटा अभियान लिएर अगाडि बढेको छ नेपाललाई समृद्ध बनाउने काममा अगाडि बढेको हुनाले हामी मधेसका राजनीति गर्ने या मधेसको भलाइ खोज्ने या मधेसको हकमा काम गर्नेले पनि जसले मधेसको विकास गर्छ त्यससँग जानु उचित हुन्छ र मधेसको विकास भए मात्र नेपालको विकास सम्भव भएकोले म अहिले नेकपा एमाले प्रवेश गरेको हुँ यसको मतलब कदापि होइन कि पुरानो मधेस आन्दोलनलाई गाली गरेर हामी नेकपा एमालेमा प्रवेश गरेको हो तपाईँले सुन्नुभयो होला यसभन्दा अगाडि जुन दिन म काठमाडौँमा पार्टी प्रवेश गर्दै थिएँ त्यो बेला पनि त्यो समयमा पनि नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीले अब जय मधेस बिना नेकपा एमाले अधुरो रहने भन्ने अभिव्यक्ति दिनुभएको थियो यसले अस्पष्ट हुन्छ कि मधेसको विकास भएपछि मात्र देशको विकास सम्भव छ देशको समृद्धि सम्भव छ र हामी जस्ता नौजवान युवाहरू अब नेकपा एमालेसँग सहकार्य गर्दै देश विकासमा लाग्नुपर्छ स्थानीय जानकारहरूका अनुसार यसपटक वीरगञ्ज महानगरपालिकामा एमाले काङ्ग्रेस र जसपाकै बीचमा मुख्य प्रतिस्पर्धा हुने देखिएको छ पर्साको स्थानीय तहको प्रमुखमा निर्वाचित भएका चारजना जनप्रतिनिधिहरूले आफू निर्वाचित भएको पार्टी छाडिसकेका छन् जिल्लाको एक महानगरपालिका एक नगरपालिकाका नगर प्रमुख र दुई गाउँपालिकाका अध्यक्षहरूले आफू निर्वाचित भएको पार्टी छाडेका हुन्